नमस्ते श्रोता साथी दर्शक महानुभावहरु, एचके नेपाली रेडियो, रेडियो एचके नेपालको लागि आरटीएचके मा प्रसारण हुने रेडियो एचके नेपाल कार्यक्रमको लागि आज हामीले यो युट्युब मा प्रत्यक्ष प्रसारण पनि गरिरहेको छौं र हाम्रो रेडियोको लागि विशेष गरी hknepalieradio.com को लागि आज हामीले अनुशील श्रेष्ठ जो डम्बर कृष्ण श्रेष्ठसँग हामी कुराकानी गर्दैछौँ, विशेष गरी आज हाम्रो स्टुडियोमै बोलाएर डम्बरजीलाई म हार्दिक स्वागत गर्दछु। तपाईँ चाइनाबाट एकदमै उहाँको टुर गरेर वन्डरफुल चाइना टुर भनेर टुर सकेर हङकङको ट्रान्जिटमा हुनुहुन्छ, हङकङको लागि धेरै नै जानकारी राख्नुहुन्छ, हङकङली नेपालीहरूको सबैभन्दा नजिकको साथी हुनुहुन्छ र नेपाली मिडियामा युवा भएर चर्चित हुनुहुन्छ, हिमाल मिडियासँग सम्बद्ध हुनुहुन्छ र चाइनाको टुर पछि हामीले उहाँलाई हङकङमा भेटाएका छौँ र ज जसले तपाईँहरूले युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँहरूलाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई, आज चाहिँ म प्रत्यक्ष रूपमा डम्बर कृष्ण श्रेष्ठ अनुशीललाई मैले लिएर आएको छु। अनुशीलजी, यो हामीलाई बताइदिनु पर्यो तपाईँको चाइना टुरको बारेमा केही भनिदिनु पर्यो। धन्यवाद देवराज, यो एसके नेपाली रेडियो आरटिएसकेको लागि मलाई केही मेरो आफ्नो अनुभवहरू, भर्खरै सकेको चाइना टुरको अनुभवहरू सेयर गर्ने अवसर पाएकोमा म सबभन्दा पहिले त यो परिवार, रेडियो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यो चाहिँ 11 एसियन देशहरूको लागि चाहिँ का फोटोग्राफर र पत्रकारहरूको लागि चाइना डेली पत्रिका, जो चाहिँ चाइनाको सबैभन्दा ठुलो सरकारी मिडिया हो, यसले चाहिँ इन्भाइटेसन गरेका थियो र नेपालबाट, 11 नेपालबाट मैले प्रतिनिधित्व गरेका थिएँ र 2 हप्तासम्मको यात्रा थियो। कहिलेदेखि टुरमा हुनुहुन्छ तपाईँ? यो 20 म काठमाडौँबाट उड्या हो, यो चाहिँ जम्मा 12-14 चाहिँ चाइनाको धेरै ठुलो एउटा ऐतिहासिक प्रान्त र अनि अर्को चाहिँ विकासशील साङ्सी र जाङ्सु प्रान्तको चाहिँ 3 धेरै ठुलो सहरहरू हुँदै म अन्तिममा चाहिँ सङ्घाईबाट हङकङ ट्रान्जिटमा आइपुगेँ। ओहो, यो विशेष गरी तपाईँ फोटोग्राफीमा धेरै रुचि राख्नुहुन्छ अनि हिमाल मिडियाको लागि विभिन्न देशहरूमा गएर रिपोर्टिङ गर्ने सिलसिलामा हुनुहुन्छ। भर्खरै 2013 पनि हङकङ आउनु भएको थियो, मलेसिया सिङ्गापुर हुँदै फेरि फर्केर मकाउ फर्केर मकाउदेखि फेरि नेपाल फर्केर फेरि चाइनाको यति ठुलो भ्रमण भयो, अनि के देख्नु भयो त चाइनामा? तपाईँलाई त्यहाँको चाइना डेलीले निम्ता गरेको रहेछ, के देख्नु भयो? म धेरै पटक म हङकङ आइसकेका छु 2004 पटक पटक, तर चाइनाको मेनल्यान्ड चाहिँ पहिलो पटक मेरो भ्रमण थियो। हजुर, तर यस्तो खालको भ्रमण भयो कि मैले प्रोग्रामको नामै यो वन्डरफुल चाइना इन्टरभ्यू टुर भन्ने प्रोग्राम राखेको थियो, तर साँच्चीकै वन्डरफुल यो चाहिँ मलाई, मेरो लागि चाहिँ एक त चाइना चिनको विकास, प्रगति, इतिहास, कल्चर सबै कुरो हेर्नु एउटा चाहिँ एउटा पत्रकारको हिसाबले पनि एउटा महत्त्वपूर्ण भयो नै। सँगसँगै मैले यसमा धेरै कुरा सिक्ने मौका पाएँ, किनभने म शौखिन रूपमा चाहिँ फोटोग्राफर हो, म पेसाले पत्रकार हो, पहिलो उसमा मैले धेरै खालको रिपोर्टिङको लागि आफैले फोटो खिच्नुपर्छ। म दुर्गम नेपालको धेरै 55 भन्दा बढी, लगभग 60 जिल्ला पुगिसकेका छु, त्यसमा पनि धेरै फोटोग्राफी गरेका छु, तर मलाई यो विदेशमा त्यसमा पनि फोटोग्राफी र पत्रकारकै रूपमा चाहिँ, अनि त्यसमा पनि 11 देशमध्येबाट चाहिँ नेपालको प्रतिनिधित्व गरेर चाइना डेली जस्तो पत्रिकाको इन्भाइटेसनमा जानु चाहिँ एकदमै धेरै कुरा सिक्ने मौका पाएँ, किनकि धेरै देशका साथीहरू थिए त्यहाँनिर, धेरै साथी पनि बन्यो, त्यसमा पनि एउटा चाहिँ त्यहाँको चाहिँ अद्भुत विकास अनि त्यसपछि अद्भुत इतिहास र विगतका दिनलाई चाहिँ कसरी संरक्षण गरेर आजसम्म नयाँ पुस्ताको लागि उनीहरूले हस्तान्तरण गरिरहेको रहेछन् भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै अपत्यारिलो, अद्भुत, अविश्वसनीय जस्तो लाग्यो। हजुर, एकदमै हजुर, चाइनामा धेरै अहिले पछिल्लो 1 दशकमा, यो 2 दशकमा अत्यन्तै धेरै विकास भएको छ। अनि तपाईँ यो सान्सी प्रोभिन्समा जानुभयो र सान्सी प्रोभिन्स साङ्सीको सिहान भन्ने राज्यमा गएको थिएँ म सबभन्दा पहिले, अनि यो साङ्सीको चाहिँ सबभन्दा ठुलो विशेषता भनेकै यहाँ चाहिँ झन्डै 1000 अगाडिको चाहिँ यो एउटा टेरोकोटा वारियर्स भन्ने छ, त्यतिखेरको चाहिँ लडाकुहरूको चाहिँ लाइफलाई जस्ताको तस्तै होइन मूर्तिको रूपमा चाहिँ राखेको छ। त्यसपछि त्यहाँको चाहिँ पुरानो
सबभन्दा राम्रो पक्ष देखेको भनेको पुरानो कल्चर भग्नावशेष भएको भइसकेको कुराहरूलाई पनि उत्खनन गरेको देखिन्छ। अनि हजुर त्यसपछि चाहिँ त्यहाँको चाहिँ दरबारहरू जुन अहिले यति ठुलो विकास भइरहेछ, त्यहाँनिर हजुर डेभलपमेन्ट पनि त्यत्तिकै भइरहेछ, सँगसँगै उनीहरूले चाहिँ पुराना कुरालाई पनि संरक्षण गर्न लागिरहेछन्। त्यो ओहो चाहिँ ठुलो कुरो हजुर देखेँ मैले, किनभने सहरको बिचमा पनि पुरानो प्राचीन पर्खालहरू, प्राचीन मन्दिरहरू, स्मारकहरूलाई जस्ताको तस्तै राखेका छन्। एउटा चाहिँ हामी यो सान्ची प्रोभिन्स हो है यो चाहिँ सान्ची चाहिँ यो हो होइन, हजुर अनि यसमा चाहिँ यो सान्ची हजुर यो सान्ची प्रोभिन्सको यो चाहिँ हाम्रो डमरजीको हाम्रो अनुशीलजीको यो चाइना टुरको लागि निर्माण उनीहरूले ल्याएको यो यो प्रोग्राम प्रिफेस बुक्स सेड्युल हो हो यसमा हजुर सबै। चाइना डेलीले उहाँलाई निम्तो गरेको थियो अनि तपाईँले कन्टिन्यू गर्नु गर्नुहोस् न जस्तो तपाईँको यसमा चाहिँ अब यो यति ठुलो सहर ऐतिहासिक रहेछ यो सिहान भन्ने सहर चाहिँ, त्यसको विशेषता भनेकै त्यो चिनभरिको चाहिँ पुरानो इतिहासलाई जोगाएर राख्नमा चाहिँ यो एकदम अगाडि रहेछ। कल्चरल हजुर कुरामा होस्, चाहे चाहिँ त्यहाँको म्युजियम होस् होइन, सबै हजुर कुरामा। एउटा नजिकैको एउटा प्राचीन गाउँमा लगेको थियो हामीलाई, केनु केन्लु भिलेज भन्ने थियो, हजुर जहाँ चाहिँ आजभन्दा झन्डै 3,000-4,000 वर्ष अगाडिको कुराहरू र घरहरूलाई जस्ताको तस्तै चाहिँ त्यही प्रकृतिमा राखेको। त्यहाँनिर विद्युत पुगेको छ, गाडीको माध्यम पुगेको छ, तर घर त्यहाँको मान्छे अनि त्यहाँको चाहिँ त्यो जीवन माटोका शैली भाँडाहरू बनाउने हजुर प्रविधि, जीवनशैली चाहिँ हजारौँ वर्ष अघिको भनेको थियो उनीहरूले होइन, घरहरू पनि हजुर त्यसरी नै राख्ने। त्यो चाहिँ एकदमै अनौठो लाग्यो हामीले। त्यहाँ जस्तो प्रोग्राम सेड्युल नै दिया हुन्थ्यो हामीलाई दिनै हजुर पछि बिहानदेखि बेलुकासम्मको, त्यसमा चाहिँ हामीले विशेष गरी चाहिँ जस्तो प्याराडाइजहरू, एउटा टाङ प्याराडाइज भन्ने थियो होइन, अनि साङ्सी हिस्टोरी म्युजियम हेऱ्यौँ त्यहाँनिर कसरी चाहिँ पुरानो वस्तुहरूलाई चाहिँ राखेको थियो भनेर, अनि सिटी वाल चाहिँ यो र बेल ड्रम टावर्स भन्ने रहेछ एउटा त्यहाँनिर होइन, हजुर अनि एउटा एरिया चाहिँ स्ट्रिट एरिया जो चाहिँ मुस्लिम, चाइना त अब बुद्धिज्म धेरै भएको होइन, तर एउटा एउटा एरिया चाहिँ मुस्लिम एरिया रहेछ, जहाँ चाहिँ त्यहाँ चाहिँ खानाको लागि चाहिँ एकदम प्रख्यात रहेछ, त्यहाँ पनि हामी गएको थियौँ। अनि त्यो टेराकोटा वारियर्स भन्नेमा चाहिँ हामीले दोस्रो दिनमा गएको थियौँ। त्यसपछि त्यो पुरानो त्यो चाहिँ सिहानको चाहिँ अर्को महत्त्वपूर्ण विशेषता भनेको चाहिँ सिल्क रोड, जो चाहिँ पहिले यातायातको सुविधा नहुँदाखेरि घोडा खच्चर अब उँटहरूको जुन हुन्थ्यो नि, त्यो चाहिँ युरोपलाई एसिया जोड्ने सिल्क रोडको रूपमा जुन छ चिनिन्छ, त्यो चाहिँ त्यो बाटो भएर चिन छिर्या रहेछ त्यो सिल्क रोड। हजुर त्यसको चाहिँ स्क्लाप्चरहरू त्यहाँनिर चाहिँ ओ जस्ताको तस्तै स्कल्पचरहरू बनाएर राख्यो हजुर हजुर होइन, त्यो थियो। अनि त्यसपछि ट्रेडिसनल चाइना डान्स सो, त्यो हामीले एउटा एउटा स्टेट एउटा राज्यमा बस्दाखेरि चाहिँ यति धेरै भेराइटी हेर्न पाउँथ्यौँ कि उनीहरूको पर्यटन क्षेत्र, कल्चर, विकास, अनि त्यसपछि पुरानो वस्तुदेखि लिएर चाहिँ अर्को चाहिँ अब चाइना डेलीको प्रोग्राम भएकोले गर्दा हामी जाँदाखेरि नै त्यहाँनिर त्यो जुन प्रान्तको चाहिँ कम्युनिकेसन सरकारको हजुर सरकारकै स्वागत हुन्थ्यो हामीलाई होइन, त्यसमा पनि उनीहरूले नै घुमाउँथे, 4-5 जना जति उनीहरूकै टोली आउँथ्यो हामीलाई दिनै पछि। अनि त्यसपछि हामीलाई बिहानदेखि बेलुका होटलमा नछाडुन्जेलसम्म उनीहरूकै स्वागत सत्कार, हजुर कतिपय कतिपय ठाउँमा हामी त्यो गाउँ ठाउँ र टोल अनि म्युजियमहरू पुग्दाखेरि म्युजियमको चिफ नै आएर हामीलाई स्वागत गर्नुहुन्थ्यो। अनि त्यसपछि उनीहरू आफै यति हामीलाई चाहिँ अब यो चाहिँ एसियन स्तरको चाहिँ फोटो फोटोग्राफर र हजुर पत्रकारहरूको भएकोले गर्दा उनीहरू पनि उत्सुक देखिन्थे हामीलाई भेट्न ओहो होइन, त्यो भन्नाले उनीहरूको टुरिज्म प्रमोटको लागि अनि चाइनाको अद्भुत विकास उनीहरू देखाउन चाहन्थे त्यो पनि हो, किनभने हामी कोही एउटा नेपालबाट कोही एउटा मान्छे घुम्न गएर त्यो ठाउँ हेर्नु र एउटा पत्रकार फोटोग्राफर त्यो ठाउँमा गएर हेर्नु फोटो खिच्नुमा धेरै ठुलो अन्तर परिहाल्छ। अनि उनीहरूको त्यो भव्यता, उनको स्वागत, कतिपय ठाउँको प्रोग्राममा त स्पेसल त्यहाँको चाहिँ इभेन्ट्सहरू हाम्रै लागि चाहिँ तयारी अवस्थामा हुन्थे, हामीलाई कुरेर बसिरहेका हुन्थे। अनि जस्तो अब हाम्रो यो टुरमा चाहिँ 11 वटा जति देश थियौँ हामी, जस्तो हजुर चाइना, कोरिया, म नेपालबाट भएँ, म्यानमार, कजाकिस्तान, ब्रुनाई, कोरिया, उज्बेकिस्तान, पाकिस्तान, फिलिपिन्स, अनि त्यसपछि युएसएको पनि एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ चाइना डेलीकै हजुर डेस्कको मान्छे हुनुहुन्थ्यो। त्यसपछि चाइना डेलीकै 6-7 जना जति चाहिँ चाइना डेलीकै टोली थिए, त्यसमा पनि काङबिङ भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ डेपुटी पब्लिसर र डेपुटी एडिटर इन चिफ चाइना डेली होइन, उहाँ त हामीसँग 2 हप्तासँग सँगसँगै हुनुहुन्थ्यो, हरेक दिन हरेक हजुर बिहान साँझदेखि बेलुकासम्म। त्यो हुँदाखेरि चाहिँ एउटा चाहिँ चाइनाको
लाई चाहिँ यो दुई हप्तामा मैले यति नजिकबाट अध्ययन गरेँ, यति नजिकबाट देखेँ, साँच्चीकै चाइनाको जतिको विकास प्रगति र अनुशासन चाहिँ हामी कहाँ, हामी नेपालीहरूमा, नेपालमा पनि राजनीतिक नेतादेखि सबै हामी आम सर्वसाधारणमा लागु भयो भने यतिको विकास भइहाल्छ, बनिहाल्छ नि। अर्को चाहिँ जस्तो हामी कहाँ पनि छ नि त इतिहास त, होइन, पृथ्वीनारायण शाहले सुगौलीदेखि लिएर यो काला के भन्छ पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म होइन चाहिँ लडेको इतिहासहरू त हामी कहाँ पनि छ नि, तर हामीले त्यसरी संरक्षण गरेर राख्न सकेकै छैनौँ। अझ हाम्रो त अब यो 62-63 को आन्दोलन पछि र आन्दोलनको क्रममा त भएका राजा महाराजाका मूर्तिहरू समेत चाहिँ हामीले भत्कायौँ ठाउँ ठाउँमा, होइन, तर त्यहाँनेरि त 6000 वर्ष पुरानो चाहिँ भत्किसकेको मूर्तिलाई जोगाएर चाहिँ फेरि राखेको छ, त्यो पनि किन भन्दाखेरि नयाँ पुस्तालाई इतिहास बताउन, नयाँ पुस्तालाई चाहिँ आफ्नो ठाउँको बारेमा चिनाउन, त्यो भएकोले गर्दाखेरि हामी अलि त्यस्तो कुरामा अलिक पछि छौँ कि जस्तो लाग्यो मलाई त्यो देखिसकेको। भनेपछि तपाईँले थुप्रै फोटो खिच्नु भयो? धेरै खिचे। कति खिच्नु भयो होला? बिहानदेखि क्यामेरा बोकेर होटलबाट निस्किसके पछाडि चाहिँ हरेक एउटा ठाउँमा चाहिँ हामीलाई तिन बढी भएको भनेको 3 घन्टाको टाइम हुन्थ्यो होला, धेरै भनेको जस्तो यहाँ जस्तो 8:45 देखि 10:30 सम्मको एउटा टाइम छ भनेको दुई तिन घन्टाको टाइम हुन्थ्यो एक ठाउँ, अनि हामी सबैजनासँग क्यामेरा हुन्थ्यो, अनि त्यो एरियामा जस्तै पार्कमा पुगिसके पछाडि चाहिँ त्यहाँ हामीलाई ल 1 घन्टापछि यो ठाउँमा आइपुग्ने भनेर छाडिन्थ्यो, अनि इन्डिपेन्डेन्ट रूपमा कुरा मान्छेहरूसँग भेट्ने, कुरा गर्ने, फोटो खिच्ने, अनि त्यो खालको हुन्थ्यो। अनि यति धेरै फोटो खिचेँ, मेरो लागि त नयाँ एक्सपिरियन्स भयो। मैले चाहिँ एक त धेरै फोटोग्राफर एकदम मभन्दा राम्रो फोटो खिच्ने चाहिँ फोटोग्राफरहरू जस्तो ब्रुनाई टाइम्सको चाहिँ एकजना फिलिपिन्सको हुनुहुन्थ्यो रुडोल्फ भन्ने, उहाँको फोटोग्राफी देखेर त मैले धेरै कुरा सिकेँ, होइन, अब म्यानमारको थियो अनोग भन्ने त्यस्तै, होइन, त्यो भएकोले अर्को चाइना डेलीकै फोटोग्राफर थियो, एक्साएक फोटोग्राफरहरूको बिचमा म त फोटोग्राफर भन्दा बढी रिपोर्टर हो खासमा, होइन, त्यो भएकोले मैले त मेरो लागि त फोटोग्राफीको यो क्लास एक किसिमको अध्ययन गर्ने मौका पाएँ जस्तो फिल भइरहेको छ, धेरै कुरा। सबैभन्दा अमेजिङ अब तपाईँहरूको अमेजिङ वन्डरफुल टुर थियो अनि आउनुभयो, यो अहिले हाम्रो वार्तालाप चाहिँ हामीले प्रत्यक्ष प्रसारण पनि गर्दैछौँ, केही मित्रहरू चाहिँ हाम्रो फेसबुक मार्फत पनि इन हुनुभयो र अहिले हेर्दै हुनुहुन्छ, हामी हेरिरहेको छौँ उहाँहरू। र डम्बरजी, अब यस्तो टुरहरू त्यसपछि मा चाहिँ अब नेपालदेखि जान पाउनु भयो, यसको के थियो त्यस्तो मापदण्ड अथवा कसरी यो सम्भव भयो? यो चाहिँ चाइना डेली पत्रिका चाहिँ पछिल्लो 1 वर्ष यता चाहिँ हाम्रो हिमाल मिडियाले चाहिँ चाइना डेलीको हङकङ संस्करण हङकङ विकली चाहिँ हामीले प्रकाशित गरिरहेछौँ, हजुर, र योभन्दा अगाडि पनि झन्डै 2 टुरहरू चाहिँ हामीले एटेन्ड गरिसकेका छौँ हिमाल मिडियाबाट, होइन, म पनि जान लागेको थिएँ अलि अगाडि, तर मेरो त्यस्तो ऊ नभएर यो चाहिँ मलाई एकदम सुटेबल हुने भएकोले यसपालि म गएँ। तर यो चाहिँ उनीहरूको कुरा जस्तै काङबिङ उहाँ आफै हुनुहुन्थ्यो, उहाँहरूको भनाइअनुसार चाहिँ उहाँहरूलाई चाहिँ हरेक वर्ष जस्तो चाहिँ यो प्रोग्राम गर्नुहुन्छ, हजुर, त्यसमा चाहिँ फोटोग्राफरहरूको छुट्टै टुर हुन्छ, पत्रकारहरूको छुट्टै टुर हुन्छ, होइन, अनि त्यसपछि यो चाहिँ अझ स्पेसल टुर हो भन्नुहुन्थ्यो उहाँले, किनभने यो झन्डै 2 हप्ता लामो थियो, त्यसमा पनि हामी डोमेस्टिक फ्लाई गरेर आउँथ्यौँ, हरेक 3 दिनमा चाहिँ हामी एक ठाउँबाट उडेर 2-3 घन्टाको प्लेन फ्लाइटमा 17-18 जनाको टोली एयरपोर्ट जाऊ गाडी आऊ यस्तो अस्त व्यस्त हुन्थ्यो। अनि यसमा चाहिँ उहाँको भनाइअनुसार चाहिँ हाम्रो चाहिँ अफिसमा जस्तो कुन्द दीक्षित हुनुहुन्छ प्रकाशक, जो चाहिँ यो चाइना डेली को नेपाली टाइम्ससँग टाई अप छ, त्यसले गर्दा उहाँहरूले चाहिँ यस्तो खालको मान्छे पठाइदेऊ हामीलाई जो चाहिँ लेख्न पनि फोटोग्राफीमा पनि ना ऊ भएको, भन्दाखेरि उहाँले चाहिँ मलाई ल तिमी नै हो यसमा जाने भनेर चाहिँ मेरो नाम पठाइदिनु भयो, त्यसपछि उनीहरूसँगै कनेक्सन भयो डाइरेक्ट। अब उहाँ चाइना डेलीको जुन टिम थियो उनीहरूले चाहिँ हरेक वर्ष जस्तो बोलाउँदाखेरि उनले मलाई अहिले नै भन्दै थिए अर्को 3-4 महिनापछि पनि हाम्रो एउटा भिजिट छ, तपाईँ आउनुहुन्छ अथवा के छ भनेर सोधाइदियो, होइन, अनि मलाई चाहिँ मैले चाहिँ ठट्टैमा के भने म यसपालि चाहिँ मलाई ग्रेट वाल हेर्न मन थियो, होइन, बेजिङ जान मन थियो, अब अर्कोचोटि बेजिङको लागि बोलायो भने आउँछु भने मैले, होइन, अनि अर्को चाहिँ जस्तो हामी सिहान भन्ने जुनबाट चाहिँ त्यहाँ गयो त्यो चाहिँ ऐतिहासिक कल्चरल रूपले चाहिँ सम्पन्न एकदम
यति ठुलो टुरिस्टको फ्लो हुँदो रहेछ त्यहाँनिर, हामी कहाँ त्यसको चाहिँ हामी हाम्रो नेपालमै त्यति आउँदैन होला वर्षमा, त्यति ठुलो चाहिँ वर्ल्डको टुरिस्ट आउँदो रहेछ त्यो ठाउँमा त्यो हेर्नको लागि। अनि त्यसपछि अर्को ताइवान भन्ने ठाउँ जुन हामी अर्को राज उसमा गयौँ, त्यहाँ चाहिँ यति विकास भएको, एउटा स्टिल फ्याक्ट्रीको एरिया भनेकै झन्डै झन्डै हाम्रो धरानबाट विराटनगर जतिको एरिया कभर गर्ने एउटा फ्याक्ट्रीले, हामीलाई चाहिँ त्यो फ्याक्ट्रीको 40 किलोमिटरको रेन्ज छ भन्थ्यो कि एक ठाउँबाट अर्को ठाउँ पुग्नको लागि, 40 किलोमिटर जतिको। 40 किलोमिटर त्यो त्यसले फ्याक्ट्री ओगटेको 36,000 त काम गर्छन् पर डे मान्छे, 36,000 काम गर। अनि त्यसको चाहिँ झन्डै वर्ल्ड यो चाहिँ स्टिल उत्पादनको 8-10% ओगटेको इन्डिया पुरै चाइनामा त्यसले, होइन त्यसको सामान चाहिँ पैसादेखि लिएर भाँडाकुँडादेखि लिएर एभ्रिथिङ स्टिलबाट बन्ने सबै बन्दो रहेछ। अनि अर्को चाहिँ दुबईको त्यो जस्तो बिल्डिङको टावरहरूको लागि चाहिँ खपत गर्ने स्टिलहरू त्यो, अनि अर्को चाहिँ शिक्षाको लागि पपुलर त्यो ठाउँ, अनि अनि विकास जस्तो। त्यहाँनिर एउटा के देखेँ भने मैले, हामी कहाँ चाहिँ काठमाडौँमा चाहिँ फोहोर फाल्ने डम्पिङ साइटको एकदम ठुलो समस्या छ, डम्पिङ साइट भयो भनेर गाउँको मान्छेहरूसँग जहिले झगडा परेर टेन्सन भइरहेको हुन्छ। त्यहाँनिर चाहिँ एउटा डम्पिङ साइट एरियालाई चाहिँ त्यो धेरै फोहोरको थुप्रो भयो भनेर उनीहरूले त्यो माटोलाई सम्म गरेर यति मजाको पार्क बनाएको रहेछ कि हामी त्यहाँ गएर फोटो खिच्दाखेरि चकित, यो ठाउँमा चाहिँ फोहोरको चाहिँ डम्पिङ साइट थियो। हङकङमा पनि विशेष गरी डम्पिङ साइटहरू अहिले पार्कको कन्सेप्टमा छ। जे होस्, तपाईँले धेरै विकास हेर्नुभयो है, कलम चलाइरहनुहुन्छ, अनि नेपालको पूर्व पश्चिमका एकदमै हिमाली भेगहरूमा ट्राभल नै जुरेको छ तपाईँलाई, धेरै ठाउँ घुम्नुहुन्छ तपाईँ, हप्ताउँ दिन लगाएर घुम्नुहुन्छ। हाम्रो नेपालले चाहिँ मदर नेचर नेचर मात्र बेचेर खाइरहेको छ, केही पनि बनाएको छैन जस्तो लाग्दैन तपाईँलाई? म जहिले पनि, अस्ति योभन्दा अगाडिको भिजिटमा म मलेसिया र सिङ्गापुरमा थिएँ होइन, त्यहाँनिर ए झन्डै 10-15 दिन जति बसेँ दुई ठाउँ। हामी कहाँ चाहिँ जस्तै चाइनामै यसपालि होइन, त्यो डाँडा काँडा त्यो पहाड त्यो खोला नदी हामी कहाँ छैन र सबै थोक छ नि, इतिहास छ कल्चर छ, हाम्रो जतिको कल्चर कहाँ छ त्यहाँनिर। म उनीहरूले सोद्धाखेरि चाहिँ 120-125 जाति जनजाति होइन, भाषा त्यतिकै होइन, हामी कहाँ जुन भेराइटी छ नि। अब मैले चाहिँ मेरै आइफोनमा चाहिँ जस्तो मेरै साथीहरू होइन चाहिँ जनजाति फेसको साथीहरू देखाउँदा, यो आर यो चाहिँ चाइनिज हो भनेर सोध्थेँ उनीहरूले होइन। अनि मैले भन्थेँ नेपालमा चाहिँ यति धेरै फेसहरू छन् होइन, त्यो चाहिँ भेराइटी। अनि अर्को कुरा चाहिँ अब नदीनाला पहाड हिमाललाई हामीले पर्यटन पनि त्यति साह्रो चाहिँ विश्वव्यापी रूपमा अझै लैजान सकेका छैनौँ नि। अनि अर्को कुरा चाहिँ हामीले नेपालको खाने पानी अथवा चाहिँ हाइड्रो पावरको चाहिँ डेभलप गर्न सकेका छैनौँ, जहाँ उनीहरूको त्यहाँ त्यति धेरै गरेका छन्। त्यो भएकोले नेपालको सबै थोक छ, तर हामी कहाँ नीति नै भएन, नीति छैन, नीति राज्यले चाहिँ यो राजनीति र पोलिटिक्स कुर्सी तानातान पार्टीहरूको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नेताहरूको व्यक्तिगत स्वार्थमा अल्झेर चाहिँ त्यो भयो खासमा। एउटा चाहिँ देशलाई अघि बढाउने खालको सामूहिक नीति आइदियो भने चाहिँ विकास हुन्थ्यो हामी आशा गरौँ। डम्बरजी, एकदमै रमाइलो कुराकानी भइरहेको छ, अनि हाम्रो युट्युबबाट पनि प्रत्यक्ष प्रसारण गर्दैछौँ हामी गुगल ह्याङ्गआउट मार्फत। अनि हाम्रो श्रोताहरूको लागि विशेष गरी यो हाम्रो कार्यक्रम चाहिँ डम्बरजी हङकङको एकदमै नजिक मित्र हुनुहुन्छ, हङकङ सम्बन्धी डकुमेन्ट्री, नेपालीहरूको डकुमेन्ट्री ट्राभलग पनि बनाउनु भएको थियो, विशेष गरी नेपालमा हङकङको लागि विज्ञ, हङकङको नेपालीहरूको लागि विज्ञकै रूपमा हुनुहुन्छ र धेरै रिपोर्टिङ गर्ने पत्रकारहरूमा हुनुहुन्छ, र यहाँको स्थानीय मिडिया एभरेज मिडियालाई पनि उहाँले धेरै सहयोग गर्नुहुन्छ, र त्यसको नेपालको प्रमुख पनि हुनुहुन्छ। बाई द वे, आज हाम्रो रेडियो कार्यक्रम चाहिँ एभरेज मिडियाले उत्पादन गरेको रेडियो एचके नेपालमा पनि हामी कार्यक्रमलाई प्रसारण गर्नेछौँ, अनि हामी यो हप्ताको कार्यक्रममै यो आवाजहरू हामी समेट्छौँ, र हामीसँग यो टेक्नोलोजी यति सपोर्ट गरिरहेको छ कि हामीले यो हामीले कम्प्युटर मार्फत अनि हाम्रो यो स्टुडियो, यो होम स्टुडियो मार्फत हामी रेकर्ड गरिरहेको छौँ। डम्बरजी, केही भनिदिनुहोस्, हङकङमा आउनुभएको छ अनि हङकङको तपाईँको धेरै पटक आउनुहुन्छ, हङकङको बारेमा साह्रै धेरै इन्फर्मेसन छ किनभने एभरेज पत्रिका सबै चलाउनुहुन्छ र यहाँको इङ्ग्लिस सबै मिडियाको न्युजहरूमा अप टु डेट हुनुहुन्छ, केही त भनिदिनुहोस् हङकङको नेपालीहरूलाई।
हङकङको नेपाली सोसाइटी यति विविधता छ यहाँ, जो चाहिँ एउटा म त हरेक पल्ट भन्छु यहाँ त एउटा सानो नेपाल नै छ। हजुर तर यति हुँदाहुँदै पनि हामी कहाँ चाहिँ पछिल्लो समय, म त 2004 देखि अहिले 14 आइपुग्दा झन्डै 10 वर्ष भइसक्यो। 10 वर्षमा पटक पटक आइरहेको छु यो ठाउँमा। हजुर मैले 1 महिना लगाएर हङकङका नेपाली भनेर डकुमेन्ट्री डकुमेन्ट्री नै बन्यो निर्माण गरेँ होइन। मैले त्यही चाइना भ्रमणको क्रममा चाहिँ हङकङमा यति धेरै नेपाली छ, त्यहाँबाट नेपाली पत्रिका निक्लिन्छन्, नेपाली कल्चर सोसाइटी समाजहरू छ भन्दाखेरि चाइना डेलीको त्यो हामीसँगै हिँड्ने, उनीहरू पनि हजुर छक्क परिरहेको थियो, हो र भन्थ्यो होइन। हजुर अब त्यो भएकोले गर्दाखेरि चाहिँ हामी कहाँ सबै थोक भएर पनि अझै हामीले धेरै गर्न बाँकी हो कि जस्तो लाग्छ, किनभने युनिटी छ देखिँदैन कि छैन। युनिटी जस्तो सङ्घ देखिँदैन संस्थाहरू आफू आफू व्यक्ति जात जाति व्यक्ति अनि टोलहरूमा बाँडेको छौँ, तर त्यति हुँदाहुँदै आफ्नो आफ्नो ठाउँ गाउँ ठाउँ संरक्षण सपोर्ट सहयोग गर्नको लागि त्यो कुरो सब ठिक छ, ओके होइन, सबै ठिक छ। तर नेपाली भन्ने कुरामा त एउटा कुरामा त सबैजना एक हुनुपर्छ नि, नेपाली सामूहिक कुरामा। जस्तै अब यहाँ कुनै कार्यक्रम भयो भने पनि कसले गरेको, पूर्वको मान्छेले गरेको कि पश्चिमकोले गरेको, राईले गरेको कि गुरुङले गरेको, लिम्बूले गरेको कि मगरले गरेको, त्यो खालको होइन। अब छेत्री बाहुन राई लिम्बू त्यो खालको चाहिँ जुन एकले अर्कालाई चाहिँ के भन्ने त्यो ऊ जस्तो नगर्ने खालको, एक्जिस्टेन्स भन्छ नगर्ने खालको क्या अस्तित्वको कुरा अस्तित्वको होइन। हजुर त्यसमा चाहिँ सामूहिक भावना चाहिँ अलिक कम घट्दै झन् बढ्नु पर्ने झन् होइन, हजुर युनिटी हुनुपर्ने। यहाँ भनेको त यो भनेको त माइनोरिटी कम्युनिटीमा पर्छ, हो 25-30 हजार नेपाली भनेको थोरै हो यहाँको लागि होइन, हजुर 80-90 लाख जनसङ्ख्यामा थोरै। अब त्यति हुँदाखेरि एउटा एउटा आवाज लिएर जाँदाखेरि पो हुन्छ त। मैले अघिल्लोचोटि आउँदा महेश दाहाल महावाणिज्य दूतलाई भेटेको थिएँ, अनि उहाँले चाहिँ नेपालको प्रतिनिधित्व गर्ने संस्था कुन हो, नेपालीहरूको चाहिँ सामूहिकता एउटा कसले भनेको मान्ने, यहाँ त ग्रुप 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 धेरैवटा ग्रुप आउँदो रहेछ भनेर चाइनिज डेलिगेट चाइनाको मान्छेले उसलाई सोध्यो अरे। हाँ त्यो भएकोले उसले पनि भन्दै थियो कि हामीले हामी नेपालीको एउटा मुख एउटा भोइस हुनु पर्यो नि, यहाँ त 10 वटा भोइस गइरहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलिको नयाँ जेनेरेसन जस्तै अब तपाईँहरूले अनि अब स्कुलहरूमा नेपाली स्कुलहरूमा केटाकेटीहरूलाई ऊ गरिरहेछ, तर अब यो नेपालमा जस्तो राजनीतिक संक्रमण छ, यहाँ पनि सामाजिक संक्रमण काल हो कि यो जस्तो लाग्छ मलाई। किनभने अबको थितो जेनेरेसन सत्य हुर्किँदैछ नि, हो यो चाहिँ अब अहिले 8-10 कलेज पढिरहेको जेनेरेसन जब 4-5 वर्षपछि अब मेच्योर्ड हुन थाल्छ र तिनले होल्ड गर्न थाल्छ सामाजिक संस्थादेखि सबै कुरो, एक्ज्याक्टली यो हो सब ठिक हुँदै जान्छ। हामीले पनि यही कुरा भनिरहेको छौँ कि हाम्रो कुराहरूमा असहमति जनाउने मान्छेहरू पनि होला असहमति पनि जनाउन सक्नुहुन्छ उहाँहरू तर एउटा एउटा कुरा सत्य के हो भने आज डमरजीले जुन कुरा भन्दै हुनुहुन्छ त्यो वास्तवमै तितो सत्य हो नेपालीहरू युनिटीमा छैन र हामीहरू अति जान्ने सुन्ने भयौँ हङकङमा होइन, हामी एकले चाहन्छौँ अर्काको अस्तित्व नस्वीकार्ने हजुर हो कि जस्तो लाग्छ होइन। कोही मान्छेले ट्यालेन्टेड छ भने त उसको ट्यालेन्टलाई सम्मान गर्नु पर्यो नि, उसलाई प्रोत्साहन गर्नु पर्यो। आफ्नो मान्छेले आफूले चिनेको चाहिँ खतमै छ भने पनि राम्रो भन्दिनँ, तर अरू अरू समुदाय अरू कोही भयो भने अर्को क्षेत्रको अर्को कोही भयो भने चाहिँ गन्दै नगर्ने कि, अब त्यो खालको यहाँनिर कुरा होइन होइन, बढ्ने फेसबुकमा मान्छे। केही स्ट्याटसहरू लेखेको थिएँ मलाई बसेर खान दिएको छैन क्या नेपालीहरूले त्यो केही भनेको चाहिँ स्ट्याटसहरू एकदम लेखेको थिएँ कि त्यो अरे मानसिकता खाँदा हो। आतङ्क भयो अलि ज्यादा पो भयो कि गर्नुपर्नेलाई चाहिँ ओढाएनौँ नगर्नेले पनि हामी धेरै बोकिरहेछौँ कि भनेर एउटा स्ट्याटस देख्दा मलाई यति धेरै गर्नुहुन्छ होइन सबै कि कुरामा ठिक छ, कल्चरल होइन नेपाली, मैले भनिहालेँ नि मेरो डकुमेन्ट्री हेर्दाखेरि अरूले हेर्ने मान्छेहरूले पनि भन्छ ओहो वाह हङकङ त पक्का नेपाल, यहाँ त भाषा संस्कृति कल्चर होइन सबै कुरो छ। तर त्यति हुँदाहुँदै पनि मलाई भन्न मन लागेको कुरा चाहिँ हो कि तितो सत्य ठिक भनौँ हो एक ठिक हो किसिमको होइन। एनिवे हामी हङकङमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू डमरजीले भने जस्तै युवा पुस्ताहरूको लागि पनि केही सोच्ने बेला भएको छ हामी आफै पनि पर्सनली हामी गरिरहेको छौँ र विभिन्न मिडियाहरूमा पनि कुराकानी गर्दैछौँ डमरजीलाई यहाँ आउनुभयो अनि कहिले नेपाल फर्कदै हुनुहुन्छ के कस्तो सेड्युल छ तपाईँको होइन, हङकङ बसाइ यो म चाहिँ साङ्घाईबाट चाहिँ काठमाडौँको फ्लाइटमा यता ट्रान्जिट हङकङ ट्रान्जिट बनाएर यो 2-3 दिनमा हङकङमा हो अहिले, हजुर र मेरो यही 6 जुन शुक्रबार हजुर होइन को फ्लाइट छ काठमाडौँ, किनभने अब मेरो त्यहाँ अफिसमा धेरै काम छ भोलि हुन्छ, भोलि भोलिको हजुर फ्लाइट हो अनि वेल त्यो ठिक छ भएकोले नेक्स्ट रमाइलो भयो। डेस्टिनेसन चाहिँ कहाँ हो अर्को अब कहाँ जाने योजना छ जसले तपाईँको जसले पनि त्यही सोच्छ फर्केर आएपछि अब कहाँ जानु लागेको भनेर।
अब देश भित्रकै त अब रिपोर्टिङमा गरिरह हुन्छु म, तर चाँडै नै मेरो चाहिँ लन्डन र युरोप होइन युके को छ जाने प्रोग्राम बनिरहेछ। त्यसपछि म मलाई जानु मन लागेको चाहिँ युरोपको केही देशहरू, पेरिस डमरजी होला आउँदै हुनुहुन्छ युकेमा, युके धेरै युकेमा धेरै हाम्रो दाजुभाइहरू हुनुहुन्छ, मेरो त पर्सनल फ्यामिली मेम्बर्सहरू पनि हुनुहुन्छ युकेमा, अनि हाम्रो भाइहरू पनि छन्, अनि पक्कै पनि यो युट्युब हेर्छन् र हेरेपछि डम्बर कृष्ण श्रेष्ठ अनुशील दाई हङकङदेखि अब अर्कोचोटि युके आउँदैछ हङकङदेखि त होइन नेपालमा, मेरो नेपाल जागिर गएर युके अफिसमा आउँदैछ। जागिर पनि त खानु पर्यो, मैले काम गर्नु एनिवे पर्यो निकै होइन। रमाइलो छ, जहाँ जहाँ नेपाली समुदायहरूको विकास भइरहेको छ त्यहाँ चाहिँ मलाई एकदम। सबै ठाउँ, एक त नेपालीहरू सबै ठाउँ भाग पुगेको ठाउँ संसारभर पुग्ने मन छ। अब म यसरी घुमिरहेको देखेर होला अरू देशबाट पनि बोलाइरहेको छु, अस्ति अघि मात्रै अस्ट्रेलियाको लागि नै कहिले आउने भन्दै थिएँ है, त्यो भएकोले गर्दा सबै ठाउँ पुग्ने इच्छा छ। हेरौँ अब बाँचुन्जेलसम्ममा ठिक छ, पुग्छु होला। जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ नेपालीहरूलाई एकतामा बाँध्ने कामहरूमा हाम्रो डम्बरजी धेरै राम्रै हुनुहुन्छ, धेरै धेरै फोटोहरू खिच्नु भएको छ, मैले पर्सनली पनि हेरेको थिएँ, अनि मेरो एकदमै मिल्ने साथी, नजिकको साथी पनि हुनुहुन्छ, हामी युट्युबमा बसेर कुराकानी गर्दैछौँ, अलिक फर्मल फर्मल भए जस्तो छ, तर वास्तवमै हाम्रो रेडियो कार्यक्रममा फर्मलै बोल्नुपर्ने भएकोले हुनाले गरेको हो, तर यो युट्युबमा चाहिँ हामीले यसलाई सदुपयोग गरेको हो। डमरजी मेरो एकदमै मिल्ने साथी, राम्रो प्रगति गर्ने, जहिले पोजिटिभ सोच्ने, जहिले राम्रो भावना लिएर अनि सारा नेपालीहरूको विकासमा राम्रो काम गर्नेलाई सधैँ सपोर्ट गर्ने मित्र हुनुहुन्छ, हामीसँग हाम्रो स्टुडियोमा, हाम्रो होम स्टुडियोमा आइदिनु भयो, बसिदिनु भयो, कुराकानी गर्ने मौका पायौँ। युट्युबमा तपाईँहरूले सेयर गर्न नभुल्नु होला, अनि मित्र साथीहरू अनि सबैजना, हामी डम्बरकृष्ण श्रेष्ठ, अनुशील र म देवराज राई, हामी लगभग हामी बिदा माग्ने स्टेजमा आइसकेको छौँ, अहिलेसम्म हेरिदिनु, थुप्रै साथीहरूले हेरिरहनु भएको छ, हामीलाई थाहा छ, बिदा माग्दिउँ। ल सबैलाई सर्वप्रथम त देवराजलाई धन्यवाद, मेरो यो यात्राको अलिअलि र आफ्नो अनुभवहरू सेयर गर्ने मौका पाएँ यो हङकङको रेडियो, हङकङको अनलाइन टेलिभिजन, अनलाइन रेडियो अनि आरटिएचकै यहाँको, हजुर सबैलाई धन्यवाद। र अहिले मलाई हेरिरहनु हुने, मेरो कुरा सुनिदिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, हामी बिदा माग्छौँ, र यो छोटो कुराकानीसँगै हाम्रो ब्रडकास्टिङ, यो प्रत्यक्ष यो लाइभ ब्रडकास्टिङलाई हामी यहीँ नै हामी राख्दैछौँ, फेरि अनि रिभ्यूहरूमा फेरि पनि म आउनेछु। एचकेसी रेडियो हो मेरो यो च्यानल पनि छ, हङकङ नेपाली रेडियोको यो च्यानललाई सब्सक्राइब गरिदिएर अनि हामीलाई साथ दिनुहोला, फेरि फेरि म धेरै हामी भिडियोहरूमा तपाईँहरूलाई अपडेट गर्नेछौँ। हामीलाई यतिन्जेल साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, ज जसले फेसबुकबाट लगइन गरेर आउनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, हामी बिदा माग्छौँ, थ्याङ्क यू सो मच, धन्यवाद।